यस प्रकारले जिउँदो पानी सम्बन्धमा यस जुम मार्फत त्यसरी यो पढेको सम्बन्धमा बडा इच्छुक हृदय लिएर उपस्थित हुनुहुन्छ। हामी माउन्ट प्रेसका परिवारबाट तपाईलाई प्रेमी जय मसीह। यहाँ प्रभुको वचन लेखिन्छ वचन सङ्ख्या 11 पद। प्रभुले वचन दिनुभयो, त्यो सुनाउनेहरूको एउटा ठुलो भिड नै थियो। त्यसकारण प्रभुले आफ्नो वचन अनन्तकालको वचन अनन्तकालको जीवन भएको अनि यो एकदम कार्यकारी वचन जो दिनुभएको छ, जुन वचन सुन्नाले मान्छेले नयाँ जन्म पाउँछन्, जुन वचन सुन्नाले सान्त्वना पाउँछन्, जुन वचन सुन्नाले परमेश्वर कति जीवित हुनुहुँदो रहेछ, कति सामर्थ्य हुनुहुँदो रहेछ। यो वचन सुन्नाले नै विश्वास उत्पन्न हुन्छ परमेश्वरप्रति। अनि यही वचनहरू यसरी विभिन्न प्रकारले आज बुझेको जानेको कारणले गर्दा यहाँ कतिवटा लेखहरू हामी पढ्छौँ। अनि सबै प्रभुले आफ्नो लोकलाई प्रेरणा दिएर लेखेका कुराहरू धेरैले आशिष पाएका छन्। हामी विश्वास गर्छौँ जसरी पढिने काम भइरहेको छ यसको द्वारा तपाईँले आशिष पाइरहनु भएको छ। आज पनि यो वाचनको अब समय भयो, सानो प्रार्थना गरिदिन्छौँ, प्रभुले सहायता गरेका हुन्। हाम्रो कृपामय परमेश्वर, हामी अत्यन्तै धन्यवादी हृदय लिएर हामी तपाईँको चरणमा झुक्छौँ, किनकि तपाईँ सब जग्गा सब परिस्थितिमा स्तुति आदरका योग्य प्रभु परमेश्वर हुनुहुन्छ। अनि विशेष धन्यवाद चढाउँछौँ किनकि तपाईँ हाम्रो सृष्टिकर्ता मात्रै हुनुहुन्न, तर तपाईँ हाम्रो पालनहार, साथै साथ हाम्रो आदि सुरुका माता पिताले पाप गरे पश्चात त्यसका 10 सन्तान पापी छोरी, तर तपाईँ त्यतिकै बस्नु भएन, तर यो पापीहरूको उद्धार रेस्क्यु गर्नका लागि तपाईँ प्रदेश पृथ्वी तलमा मानव अवतार लिएर प्रभु यीशु मसीहको नाम लिएर आउनुभयो। तथापि तपाईँ उद्धारकर्ता भएर आउनुभएको बाप मानिसहरूले तपाईँलाई चिनेनन्। 3 ताकका शासकहरूले महिमाका परमेश्वरलाई चिनेको हुँदो होता प्रभुजी आज उसलाई क्रुसमा टँगाएर मार्ने थिएनन्, तर तपाईँले आफ्नो प्रभुजी यस प्रकारले अनुग्रहमा आफैलाई बलिदान गर्न आउनुभएको खण्डमा नै तपाईँले आफैलाई यिनीहरूको हातमा सुम्पिनु भयो। तपाईँ हाम्रो अधर्मको लागि प्रभु सुम्पिएर मारिनुभयो, तर हाम्रो धार्मिकता ठहरिनका लागि तपाईँ मुर्दादेखि बौरी उठिकन तपाईँ पक्का परमेश्वरको पुत्र, पक्का परमेश्वर हुनुहुन्छ र मृत्युमाथि पनि अधिकार भएको परमेश्वर हुनुहुन्छ भन्ने कुरालाई प्रमाणित गर्नुभयो। यस संसारमा धेरै आए प्रभु, आज ईश्वर भनिनेहरू पनि आए, ईश्वर भनेर मान्छन् पनि, तर उनीहरूलाई मृत्युले प्रभुजी आज प्रभुजी पराजित गरे। तर हाम्रो प्रभु चाहिँ मृत्युमाथि विजयी भएको कारणले गर्दा तपाईँ मृत्युका पनि प्रभु हुनुहुन्छ। यसै कारण हामी त स्तुति प्रशंसा गर्छौँ। अनि आज यो सामर्थ्य हाम्रो जीवनमा प्रकट भएको छ अनि हामी त स्तुति गर्छौँ। प्रभुजी तपाईँको अमूल्य रगत जो विश्वास गर्नाले कार्यकारी हुन्छ, यस घडी पनि हामी फेरि हाम्रो सबै प्रकारको मलिनता कमजोरता जो छ आत्मा प्राणको मानिलिन्छ, हाम्रो रगतले धुनुहोस्, शुद्धता दिनुहोस्। अब थोरै समय यस प्रकारले तपाईँका लोकहरू यहाँ उपस्थित छन् प्रभुजी, जसले आज यसरी पढ्नु परेको छ उनीहरूलाई तपाईँले उनीहरूका गला फोक्सोलाई छुनुहोस्, तपाईँले उनको जिब्रोलाई छोइदिनुहोस्, स्पष्टतासँग पढ्न सकुन् अनि पढेका कुराहरू स्पष्टतासँग सुन्नुपर्नेहरूले सुन्न सकुन् अनि तपाईँले उनीहरूको जीवनमा अचम्म रीतिको काम यस पाठनको द्वारा गरिदिबक्सोस् पनि प्रार्थना छ। अन्धकारका शक्ति जो देखिनुले यस प्रसारणको विरुद्धमा आफ्नो बसमा दिइराख्नुहोस्। यो टेक्नोलोजी, यो मिट्ने माध्यमद्वारा जो यो गरिँदैछ यो माध्यमलाई पनि त्यसले ठिक राखिदिनुहोस्। इलेक्ट्रिसिटी कन्स्ट्यान्ट रहन सकेको वाइफाई इत्यादि जो को द्वारा यो
प्रभुजी आज प्रसार हुनु परेको छ, यसमा कुनै असुविधा नभएका हुन्। अन्धकारको शक्ति जो देखिएन यसको विरुद्धमा पनि छ, आफ्नो बसमा अधीनमा गराउनुहोस्। आजको यो सेवकाईको द्वारा प्रभुको लोगोले भरपूरी आशिष पाउन सकेका हुन्, कोही पनि आशिषदेखि वञ्चित नभएका हुन्। जब यति दुःख गरेर गरिँदैछ भने यसको सदुपयोग गरिनमा, यसको कदर गरिनमा तैँले माथिबाट अनुग्रह गर्न। जसले यस दर्शन पाए कुवेटका कफरनहुमका मण्डलीले, अनि यसलाई सबैले समर्थन गरिकन जुन प्रकारले यसलाई अघि बढाउने काम भयो, हामी यसको लागि धन्यवाद। जसले यस सेवकाईको लागि उनीहरूले योगदान गरे प्रभुजी, हामी सबै प्रियहरूको लागि जसले आफ्नो धेरै समय दिएर प्रभुजी आज 17वटा कामलाई छोडेर यहाँ उपस्थित छन्, यो साँझको बेलामा पनि तपाईँहरूलाई आशिष तपाईँले दिनुहोस्। अब यो सङ्गतिमा तपाईँदेखिको भरपुरी आशिष चाहँदै अन्धकारको शक्तिमाथि जय गोदाई गर्दै आफूलाई धाम ल्याउँदै सार्वजनिक मुक्तिदाता ख्रीष्ट प्रभु येशू मसीहको नाममा परमेश्वर पिता सुन्नुहोस् अनि ग्रहण गर्नुहोस्। आमेन। ल त अब तपाईँहरूलाई प्रभुले सहायता गरेका हुन्। सबलाई जय मसीह की जय। Benjamin. Halo. फेरि पनि हामी जय मसीहको साथमा तपाईको अगाडि पूर्ण एकाउन्ट जिउँदो पानी लिएर उपस्थित भएका छौँ। हामी माउन्ट पिस्का टोलीबाट, माउन्ट पिस्का परिवारबाट यसर्थ हामीले हिजो 1 घण्टा हजुरसँग समय बितायौँ। तपाईँहरूले यसरी उपस्थित जनाएर हामीलाई साथ दिनुभयो। हामी तपाईँहरूप्रति एकदमै आभारी छौँ। अनि आज पनि रहल भाग आज प्रस्तुत गर्नेवाला छौँ। अनि यसभित्र थुप्रै रचनाहरू, थुप्रै लेखहरू, प्रचारका कुराहरू, विवेश जस्ता नानीको सेवादेखि लिएर भुटान छुटाका नानीले कसरी सुसमाचार प्रचार गरेका थिए, कुन कुन ठाउँमा भन्ने कुरा जस्ता लेखहरू यसभित्र समावेश गरिएको छ। यसर्थ कतै त्रुटि भए हामी त्यस्तो पोख्ता शब्दमाथि पोख्ता व्यक्तिहरू त छैनौँ नै है। तपाईले हामीहरूको दुर्बलता कमजोरतालाई सहेर यतिका दिनसम्म साथ दिनुभएको छ। अनि आशा छ भविष्यको दिनहरूमा पनि हजुरले हामीलाई निश्चय साथ दिनुहुनेछ। अब सर्वप्रथम हामीको बिचमा नानी प्रिया तामाङ यहाँ आउँदै हुनुहुन्छ। यहाँले आफ्नो भाग लिएर तपाईँको अगाडि प्रस्तुत गरिदिनुहुन्छ। नानी प्रिया जिउँदो पानी पूर्णाङ्क 51 प्रकाशित भएको लेख पहिरिएको वस्त्रको अर्थ, जसको लेखक हुनुहुन्छ आदरणीय एमडी प्रधान
इम्माउस पासाका भुटानबाट। परमेश्वरले पृथ्वीका धनवान, ज्ञानवान, बलवानहरूलाई कसरी खेलाउनुहुन्छ, जसरी सानो नानीले आफ्नो गुडिया चुट्टाउनु पर्दैन, कसरी ठुला अनि सामर्थी देशहरूले साना मानिसहरूले पनि विदेशी मानिसहरूले चलाए सो विषयमा केही परिचर्चा गर्नेछौँ। प्रथमत मिस्र देशका राजा फिरौन राज्याधिकार गरेर बसेको सबै प्रकारको धन सम्पत्तिले सुसज्जित देश राम्रै चलिरहेको थियो। लगभग 2 वर्ष अघि अब्राहमसँग गरिएको प्रतिज्ञा उत्पत्ति 15:13। तब उहाँले अब्राहमलाई भन्नुभयो, यो निश्चय बुझिराख कि तिम्रा सन्तान एउटा पराई देशमा परदेशी भएर रहनेछन्, जो उनीहरूको होइन र तिनीहरूको सेवा गर्नेछन्, अनि तिनीहरूले उनीहरूलाई 400 वर्ष दुःख दिनेछन्। यो प्रतिज्ञा पूरा हुन लगभग 200 वर्षपछि अब्राहमको सन्तानबाट याकुबको 11औं छोरा युसुफ आफ्नो सन्तानबाट उछिट्याए पठाएर विभिन्न काण्ड हुँदै मिस्र देशको जेलमा पुग्छन्। परमेश्वरको योजना कस्तो? संसारमा त यस्तो कुरा कहिले पनि हुँदैन, त्यसैले सुन्न पनि पाइँदैन। एउटा विदेशी मानिसलाई जेलबाट निकालेर मन्त्री बनाइयो। संसारमा मन्त्री बन्नको लागि करोडौं खर्च गर्नुपर्छ, भयभरको बुद्धि खियाउनुपर्छ, दुनियाँको आँखामा छारो हाल्नुपर्छ। यहाँ मिस्र देशको फिरौन पनि बुद्धि नभएको होइन, किनकि सबैलाई विदित भएको कुरो हो। कुनै पनि राजा लठुवा हुँदैन, तरै पनि युसुफमाथि चाहिँ परमेश्वरको अनदेखी हात रहेको कारण उत्पत्ति 41:42 अनि फारोनले आफ्नै औँठी आफ्नो हातबाट निकाले र त्यो युसुफको हातमा लगाइदिए, अनि तिनले उनलाई मिहिन मलमलका वस्त्र पहिराइदिए र उनको गलामा एउटा सुनको सिक्री लगाइदिए। हेर्नुहोस् कसरी परमेश्वरले यहाँ राजालाई खेलाइरहनु भएको छ। अब यसैको 41-43 हेर्यौं भने युसुफ राजादेखि पनि सारा मिस्र देशको अधिकारी भएको मिस्रको सारा देशभरि दौडहा गरेका पहिराएका कुराले चाहिँ दिइसकिएको अधिकारलाई बताउँछ भने कुरालाई पूरा प्रस्ट्याउटको निम्ति धेरै सुनौला विषयहरू पाठक समक्ष राख्न चाहन्छु। हामीलाई जुन वस्त्र पहिराएको छ अनि जुन देशको अधिकार हामीले पाएका छौं, त्यसलाई सुन्दर ढङ्गमा ठोस प्रमाण पुग्न सकोस् भनी यो सानो मसौदालाई यहाँ समावेश गरिरहेछु। दोस्रो, हेर्नुहोस् मानिसहरूले मागेको राजा शाउल अनि परमेश्वरले नियुक्त गर्नुभएको राजा दाउद। शमुएल नबीद्वारा दाउद राजा अभिषेक भएको कुरा शाउलका परिवारलाई के थाहा? पहिलो शमुएल 8:56, राजाको माग पहिलो शमुएल 16:16। दाउदको अभिषेक यहाँ अनदेखि काम भइरहेको छ। खासै अहिले राजा बाबु शाउल छ, तर यो निश्चय नै छ शाउल पश्चात राजाका छोरा योनातान नै हुन्छ। पहिलो शमुएल 18:4-5 हेरौँ, अनि योनातानले आफूले ओढेको लबेडा फुकाले र त्यो दाउदलाई दिए, अनि आफ्ना वस्त्रहरू आफ्ना तरवारहरू धुन र पेटी पनि दिए। अनि शाउलले दाउदलाई जहाँ पठाउँथे त्यहीँ उनी जान्थे र बुद्धि लगाएर काम गर्थे। अनि शाउलले उनलाई योद्धाहरूमाथि अधिकारीको रूपमा नियुक्त गरे, अनि उनी सबै मानिसहरूको दृष्टिमा र साउलको सेवकहरूको दृष्टिमा पनि ग्रहण योग्य भए। हेर्नुहोस् यहाँ राजा र राजकुमारको होश खुस्केको। यो कुनै मानिसबाट थिएन। परमेश्वरले पहिले नै दाउदलाई राज्य दिइसक्नु भएको थियो। तब त्यो लुगा, तरवार, पेटी राखेर के गर्नु? राजा चाहिँ मान्छेले मागेको भए तापनि नियुक्ति चाहिँ परमेश्वरले गर्नुभएको थियो। तर आफ्नो वस्त्रलाई नचिन्दा
त्यसको रखवाली गर्न नजान्दा दाउदलाई परमेश्वरले सम्पूर्ण इजरायलीहरूको राजा बनाउनुभयो। यसै कारण आज हामीलाई दिएको उद्धारको वस्त्रलाई चिनेनौँ, हेलचेक्राइ गर्यौँ र वास्ता गरेनौँ भने जुन देशको लागि हामीलाई चुन्नुभयो, बोलाउनुभयो अनि बचाउनुभयो, त्यो देशबाट हामी पनि वञ्चित हुन सक्छौँ अनि त्यो अधिकार पनि हामी गुमाउन सक्छौँ। तेस्रो, एलियाको खास्टो एलिशाले भेटेर दोबर आत्मा पाएको कुरा तपाईलाई थाहा छ। दोस्रो राजा 2:13 अनि 14। जब एलिशाले एलियाको खास्टो भेटे, तत्काल एलिशाले दोबर आत्माको सामर्थ्य पाएर अचम्मका कामहरू गरे। त्यसरी नै प्रभु येशूलाई विश्वास गरे पश्चात पाएको उद्धारको वस्त्र र पवित्र आत्माको कामलाई हामीले पनि थाहा गर्नुपर्छ। चौथो, परमेश्वरले राजाको हृदयलाई पनि कुलोको पानीलाई जस्तो जहाँ चाहनुहुन्छ त्यतै त्यसलाई फर्काउनुहुन्छ। के अचम्म! एउटा यहुदी मानिसलाई राजा जुन मानिससँग प्रसन्न हुनुहुन्छ उसलाई के गरिन्छ भनेर सोध्न हामीलाई के को खसखस परेको? हामान एउटा अति नै दुष्ट मान्छे, आफ्नो पदोन्नतिको लागि राल चुहाउने मान्छे। बल्ल मौका पाउँदा राजा प्रसन्न भएको व्यक्ति चाहिँ म नै हुनुपर्छ भनेर राजाको राजकीय वस्त्र, राजा चढ्ने घोडा र उहाँको शिरमाथिको लगाएको राजकीय मुकुटको कल्पना गर्न थाले। कमसे कम एकैपल्ट मात्र भए पनि राजाको पोशाक, मुकुट लगाउनु पाए त, राजाको घोडामा चढ्नु पाए त भनेर मनभरि गाँठो बोकेर हेरेको कयौं दिन भइसकेको थियो। तर परमेश्वरको अद्भुत योजना त्यो षड्यन्त्रकारी हामानलाई के थाहा? जुन मानिसलाई हामानले मार्न चाहिरहेको थियो त्यही मानिसलाई आफ्नै हातले राजाको पोशाक पहिराएर, मुकुट लगाइदिएर, घोडामा चढाएर शहरको सडकहरू हुँदो घुमाउँदै र उसको अघि अघि जसलाई राजाले आदर गर्न प्रसन्न हुनुभएको छ त्यस मानिसलाई यस्तै गरिन्छ भन्दै घोषणा गर्नु पर्यो। यो कुनै नाकबाट सास फेर्ने र बगड गर्ने खाने मानिसमा यस संसारमा चाहिँ असम्भव छ, तर परमेश्वरमा सम्भव छ। राजाले भनेपछि गर्नै पर्यो। यहुदी मोर्देखाईलाई हामानले भने जस्तै गरियो। परमेश्वरको योजना एउटा यहुदीमाथि पूरा भयो, तर हामान चाहिँ आफूले बनाएको 50 हात अल्गो फाँसीमा झुन्डिएर मर्नु पर्यो। अनदेखि ढङ्गमा मोर्देखाईलाई परमेश्वरले अभिषेक गरिसक्नु भएको थियो। त्यसैले हामानको भयो अधोगति, मोर्देखाईको पदोन्नति। बेसी उम्लिनु हुँदैन है, पोखिन्छ नि भन्ने कुरा हामानले सुनेछ। एस्तर 6:7-1, 10:1-3 यस्तो शक्तिशाली राजा, मन्त्री र देशको ठुलो ठुलो कानुनलाई कसरी परमेश्वरले तोड्नुहुन्छ र सबैभन्दा तल्ला दर्जाकालाई माथि उठाउनुहुन्छ भन्ने कुरा अझै सफा हुँदै जाँदैछ। तर व्यक्तिगत जीवनमा चाहिँ उद्धारको वस्त्रको विषयमा पक्का हुँदै जानुपर्छ। पाँचौं, बाबेलको कठोर दासत्वमा राजा नबुकदनेस्सरको शासनकालमा इजरायलीहरूलाई बाबेलको राजाले बधुवाइन लग्यो। इजरायलीहरूले परमेश्वरलाई भुलेको कारण दुःखमा गएर परमेश्वरलाई सम्झनु भनेर परमेश्वरले नै बाबेलको कठोर दासत्वलाई पठाउनु भएको हो। राजाको बन्धनमा भए पनि परमेश्वरको नजर आफ्ना लोकहरूमाथि रहिरह्यो। नानीहरूले गुडिया खेलाएको जस्तो परमेश्वरले पृथ्वीका ठुल्ठुलो र शक्तिशाली राजाहरूलाई खेलाउनुहुन्छ। अब हेर्नुहोस्, राजा नबुकदनेस्सरको मगज खजमा जाइदिनु भएको, पिता नबुकदनेस्सरलाई कसरी घाँस खाने तुल्याउनु भयो। अब छोरा बेलशजर यहाँ राजा भएर बसेको छ। कुमतीले छोएपछि बाँदरले पनि सुकेको लहरा समान छरे नि, झर्नु बाहेक अरू के पो गरोस्। राजाले भोज दिनु परे 1000 प्रधानहरू, पत्नी उपपत्नीहरू बसेर दाप मध्य पिउँदै देवताको प्रशंसा गर्दै यरुशलेमबाट परमेश्वरको भवनबाट ल्याएका पवित्र भाँडाकुँडाहरूमा पनि पिउन मन लागेर
परमेश्वरको घरको बर्तनहरू पनि पिउन मन लागेर परमेश्वरका घरका बर्तनहरूमा पनि पिउन थाले। दानियल 5:1-4। त्यही घडी नै एउटा मानिसको हातका औँलाहरू देखा परे र सामदानको सामु राजाको दरबारको भित्ताको प्लास्टरमाथि लेख्न थाले। राजाले हातको त्यो भाग देखे जसरी लेखिरहेको थियो। दानियल 5:5। राजा त राजा हो, तर बुझ्न केही छैन। भर्खरै मात्र बाबुले घाँस खान छोडेको, अब छोराको पालो आयो। गोबर खाँदा भयो, अब भोज खाँदै गरेकाहरू सबै अस्त व्यस्त भए। राजाको रङरूप उड्यो। परमेश्वरले केही पनि गर्नु परेन, केवल एउटा सानो लेखो मने मने तकेल पर्सेन मात्र पठाउनु भयो। सधैँ झै राजाले बोलाउनु साथ राजाका बुद्धिमान मानिसहरू उपहारको लोभमा थुक निल्दै अरूले पो भ्याउँछ कि भन्दै उछिन र पछिन गर्दै भित्र पसे होला। तर भित्रको नसोचेको दृश्य, राजाको रङ उडिसकेको अनुहार र भित्तामा नबुझ्ने अक्षरहरू देख्दा बिचरा ती बुद्धिमान मानिसहरूको बुद्धि नै हराए होला। तब एक अर्कालाई यताउति हेर्न र म चाहिँ यस मुठाबाट कसरी स्वीकृत ठोकु भनेर प्रत्येकले आफ्नो आफ्नो मनमा सोच्न सिवाय केही गरेन होला। उपाय केही थिएन। राजाको अघि बोल्ने शब्द कसैको थिएन। थुक सुकेर जिब्रो नचल्ने स्थितिमा निश्चय सबै पुगे, किनकि परिस्थिति जटिल थियो। सास बन्द भयो होला जस्तो हुँदा रानी भित्र आइपुगेछ। दानियलको नाम लिएर यता गर उता गर परमेश्वरकै योजना पूरा हुन्छ। परमेश्वरले संसारका बुद्धिजीवीहरूलाई बुद्धिलाई कसरी रद्द गरिदिनुहुन्छ। अब दानियलले राजाका सबै भूलहरू देखाइदिन्छन्। बाबुले भूल गर्दा कसरी घाँस खानु परेको अनि छोराले भूल गर्दा राज्य अरूलाई दिएको विषयमा खुलस्त पारिदिन्छन्। मने मने तकेल पर्से। मनेको अर्थ परमेश्वरले तपाईँको राज्य गन्ती गर्नुभयो र त्यसको अन्त गर्नुभयो। तकेलको अर्थ तराजुमा तपाईँ तौलिनुभयो र घटी पाउनुभयो। उपर्सेनको अर्थ तपाईँको राज्य भाग लगायो अनि मादीहरू र फारिसीहरूलाई दियो। दानियल 5:25-28। 29 पदमा लेखिएको छ, तब बेलशेजरले आज्ञा दिए अनि तिनीहरूले दानियललाई बैजनी वस्त्र पहिराइदिए अनि राज्यमा उनी तेस्रो शासनकर्ता हुनेछन् भनी तिनको विषयमा घोषणा गरे। यहाँ हामीले देखिने वस्त्र पहिरिएको र देखिने राज्यको अधिकारी भएको देखिरहेको छौँ। अझै पूर्ण जानकारीको लागि उडाउ पुत्रको सानो कथालाई हेरौँ। लुका 15:22। उडाउ पुत्र एउटा धनी परिवारमा जन्मेको एउटा मानिस जसले दुःख भनेको के हो सो जानेका थिएनन्। सम्पत्ति कहाँबाट अनि कसरी आउँछ र सम्पत्ति हुँदा र नहुँदा के हुन्छ पत्तो थिएन। काम गर्दा के हुन्छ, नगर्दा के हुन्छ, परमेश्वरलाई छोड्दा र नछोड्दा के हुन्छ अनि आफ्नो बाबुको आज्ञालाई पालन गर्दा के हुन्छ अनि उल्लङ्घन गर्दा के हुन्छ, केही पनि थाहा थिएन। आज पनि हाम्रा नानीहरूलाई आज्ञाकारिता के हो उनीहरूलाई केही पनि थाहा हुँदैन। इजरायलीहरूलाई पनि यस्तै थिए। यसैले परमेश्वरले आफ्नो परिचय दिनुभन्दा अघि याकुबको परिवारलाई मिश्रमा पुर्याइदिनु भयो। त्यहाँका दुःखमा यिनीहरूलाई मलाई र त्यो दुःखलाई छुटकारा हुँदा मलाई नजिकमा चिन्लान् भनेर यी सब उहाँले गर्नुभएको थियो। दुःख, कष्ट, रोग, बिमार, घटी, कमी, आज्ञाकारिताद्वारा मात्र प्रभुलाई नजिकमा चिन्न सकिन्छ। बाइबलमा त हामीले एउटा मात्र उडाउ पुत्रलाई भेट्यौँ भने वर्तमान संसारमा त बुगुन्द्र उडाउ पुत्रहरू देखिन्छ। कति आत्मिक उडाउ पुत्र, कति शारीरिक उडाउ पुत्रहरू पनि पाउँछौँ आजको मण्डलीमा। बाइबलको उडाउ पुत्रलाई त उसका बाबुले साँचो ईश्वरको बारेमा धेरै बताएका रहेछ क्यारे। हेर छोरा, यो धन सम्पत्ति जे जति छ मैले दुःख गरेको परिणाम हाम्रा परमेश्वरले मलाई दिनुभएको हो। यी सबै तिमीहरूकै हो। म त जन्म दिने एउटा बाबु मात्रै हो, तर मृत्युपछि न्याय गर्ने चाहिँ एक ईश्वर हुनुहुन्छ।
यसैले एउटा कुरा सधैँ याद गर्नु छोरा, उहाँलाई रिस नउठाउनु चाहिँ हुँदैन है। उहाँको दृष्टिमा पाप गरिस् भने चाहिँ तेरो जिन्दगी बर्बाद हुन्छ है नानी। उराउ पुत्रको बाबुले कुराहरू निश्चय भनेको हुनुपर्छ र नै ती सुँगुरको चारो खाने अवस्थामा पुग्दा आफ्नो बाबुको आज्ञालाई उल्लङ्घन गरेर घर छोडेको बाबुले त दुःखसित कमाएका धन वेश्याहरूसित उडाएको सम्झी पश्चाताप गर्दा मैले स्वर्गको विरोधमा अनि तपाईँको विरोधमा पाप गरेको छु भन्छ उराउ पुत्रले। अब उराउ पुत्र र उराउ पुत्रीको विषयमा मात्र के बेसी चर्चा गर्नु, तिनीहरू आज मण्डलीमा घर घरमा पाइन्छ। बाइबलको उराउ पुत्रको बाबु जस्तो धनी थिए, वर्तमान उराउ पुत्र उराउ पुत्रीका बाबु आमा त्यस प्रकारको धनी नहोला। जे होस्, हरेक उराउ पुत्र उराउ पुत्री सुपुत्र सुपुत्रीहरूको बाबु आमालाई सानो सुझाव छ। तपाईँका छोराछोरी जतिसुकै किन नहोस्, समय भएको छैन। यस्ता नानीहरूलाई के आत्मिक कुरा बताउनु? अहिले होस्, समय आउला नि भनेर कहिले नभन्नुहोस्। तपाईँको काखमा हुँदादेखि नै साँचो ईश्वरको विषयमा भन्न थाल्नुहोस्। हे छोरा, हे छोरी, हाम्रो कुरा सुन। हामी त तेरो आमा बाबु मात्रै हो र तँलाई जन्म दिने, पालन पोषण गर्ने, शिक्षा दीक्षा दिने र विवाह दान गरिदिने कर्तव्य चाहिँ हाम्रो हो। त्यो हामी गर्छौँ। तर तेरो कर्तव्य चाहिँ हामीलाई सृष्टि गर्ने एकजना साँचो ईश्वरलाई तेरो सास जानुभन्दा अघि नै तैँले भेट्नुपर्छ, नत्र यस संसारमा त आएको व्यर्थ छ। साँचो ईश्वर प्रभु येशूलाई तैँले चिन्नै पर्छ। तपाईँ बाबु आमा भएर बस्नु भएको छ भने यही नै हो तपाईँहरूको वास्तविक कर्तव्य। आज कति ख्रिस्टीय परिवारहरूका छोराछोरीहरू उराउ पुत्र झै सुँगुरको चारो रूपी नराम्रो खानेकुरा खाइरहेका होला। तपाईँको घरमा हुँदा तपाईँले त्यसको मगजमा हालिदिनु भएको कुन शब्दहरूले चाहिँ त्यसको हृदय छुन्छ होला, होश खुल्छ होला। कुनै कारणले त्यो फर्केर आइहाले, त्यसलाई पहिराइदिने पोसाक के तपाईँहरूकोमा छ? धेरै बाबु आमाहरू यस्ता हुन्छन्। छोराछोरीहरूले घिनलाग्दो भएर हिँडिरहेका हुन्छन्। बाबु आमालाई चाहिँ उनीहरूका छोराछोरीहरूको विषयमा कुरा गरेको पटक्कै मन पर्दैन। सट्टामा हाम्रा छोराछोरीहरू यस्ता हुन सक्दैनन् भन्दै नाक थापिरहेका देख्छौँ। यो बडो दुःख लाग्दो कुरा हो। जब उराउ पुत्र साँचो पश्चातापी बनी आफ्नो बाबुको घरमा फेरि पनि फर्केर आउँछ, तब उसले नयाँ वस्त्र, नयाँ जुत्ता, हातमा औँठी लगाइदिएको हामी देख्छौँ। यस्तो सौभाग्य सबै उराउ पुत्रले पाउन सक्दैनन्। बिरलै मात्रमा होला जसले फर्केर आउँदा बाबुको घरमा फेरि पनि नयाँ प्रकारको स्वागत र पुत्रताको दर्जा पाउन सकेका छन्। सबैले पाउँछन् भन्न सकिँदैन, किनकि कतिको त सुँगुरको चारो खाँदा खाँदै जिब्रो टोकेको खबर नआएको होइन। उनीहरू अब अनन्त दण्डको योग्य हुन्छन्। यसैले हे बाबु आमा हो, तपाईँले आफ्नो काखबाट जन्मिएको छोराछोरीहरू नरकमा गएको तपाईँ चाहनुहुन्छ? हे मेरा छोरा, मेरी छोरी फेरि पनि फर्केर आउँछन् भनेर नसोच्नुहोस्। उनीहरू नआउन पनि सक्छन्। जसरी थोरैले मौका पाए झै उराउ पुत्रलाई पहिरिएको पोसाकको पिताको धन सम्पत्तिमा फेरि पनि पाइएको अधिकारलाई बताउँछ। येशूको वस्त्र, प्रभु येशूको वस्त्रको विषयमा सुन्न पढ्न हाम्रो हृदय लालायित हुन्छ। उहाँले सधैँ लामो लगैँटा लगाउनुहुन्थ्यो। हाम्रो जस्तो मौसम अनुसारको लुगा थिएन। यूहन्ना 19:23 अनि 24। तब सिपाहीहरूले येशूलाई क्रुसमा टाँगेपछि उहाँका वस्त्रहरू लिएर हरेक सिपाहीका लागि एक भाग हुने गरी 4 भाग लगाए। तब अलखा चाहिँ सिउनी बिनाको माथिदेखि तलसम्म बनिएको थियो। यसकारण तिनीहरूले आपसमा भने, हामी यसलाई नच्यातौँ, तर यसका लागि चिट्ठा हालौँ, यो कसको हुने रहेछ? बाइबलमा कसैको नाममा पर्यो भनेर लेखिएको छैन।
त्यही वस्त्रमा त छ त रहस्यपूर्ण कुरा। चिट्ठा हाल्दा कसैकोमा परेको भए त्यो वस्त्र आज हाम्रो भाग हुने थिएन, त्यसै कारण कसैको भागमा परेन। तर येशूले विश्वास गर्छ उसैको भागमा पर्छ भनी भन्नुभएको छ। प्रभु येशूलाई विश्वास गर्दा अनदेखी रूपमा उद्धारको वस्त्र पहिराइने रहेछ। यसलाई यशायाले यसरी भन्छन्, यशाया 51:10 परमप्रभुमा म अत्यन्तै रमाउने छु, मेरो प्राण मेरो परमेश्वरमा आनन्दित हुनेछ। किनकि जसरी दुल्हाले आफूलाई पगडीले सिँगार्छ त्यसरी नै उहाँले मलाई धार्मिकताको पोशाकले ढाक्नु भएको छ। यहाँ उद्धारका वस्त्रहरू भनेर भनिएको छ। हरूभन्दा बहुवचन बुझिन्छ र उद्धारका वस्त्रहरूको अरू नामहरू पनि आउँछ, जस्तै विवाहको वस्त्र मत्ती 22:11, दुलहीले लगाउने चम्किलो भिन्न मलमल प्रकाश 19:8, धार्मिकताको पोशाक यशाया 51:10 अनि उद्धारको वस्त्रको विषयमा छ खास गाँठी कुरा। अघि युसुफलाई दाउदले इलियालाई मोर्दकैलाई दानियललाई वस्त्र पहिराएको र अधिकार पाएको कुरा सुन्दा त्यति मिठास लागेन होला। त्यसो भए अब तपाईको व्यक्तिगत जिन्दगीसित बात गरिन्छ। के तपाईँ उद्धारको वस्त्र, धार्मिकताको वस्त्र, दुलहीले लगाउने वस्त्र, विवाहको वस्त्रहरूको विषयमा अनभिज्ञ हुनुहुन्छ वा अनिश्चित हुनुहुन्छ? खोइ मलाई त यी वस्त्रहरूको विषयमा केही पनि थाहा छैन। येशू धर्ममा लाग्यो भने खुबै फलिफाप हुन्छ भनेर लागेको। मैले त पहिरेको पनि छुइनँ होला, लगाएको जस्तो पनि लाग्दैन, नलगाएको जस्तो पनि लाग्दैन भन्नुहुन्छ भने तपाईँ अनन्त देशको विषयमा पनि अनभिज्ञ हुनुहुन्छ। स्वर्ग देशमा जाने, प्रवेश गर्ने, त्यस देशको अधिकारी हुने इच्छा भए पहिला उद्धारको वस्त्र पहिरेको, मुक्तिको टोप लगाएको, पाउमा सुसमाचारको जुत्ता लगाएको, वचनको तरवार भिरेको कुरामा पक्का निश्चित हुनुपर्छ। नत्र दही चिउरा खाए अर्काले आफू मुख मिठाएको जस्तो मात्र हो स्वर्ग देश। यसकारण तपाईले प्रभु येशूलाई विश्वास गर्नुभएको छ भने साह्रै राम्रो। तर जस कसैले प्रभुलाई विश्वास गर्छ, विश्वास गर्ने बित्तिकै उहाँको रगतद्वारा हाम्रा जन्मका पापहरू धोइएको, उहाँको सन्तान भएको, स्वर्गमा भएको जीवनको पुस्तकमा नाम लेखिएको, उद्धारको वस्त्रले ढाकिएको अनुभवमा हामी आएको हुनुपर्छ। जुन राजा अर्थात् हाम्रा प्रभु येशूले हामीलाई जुन देशको अधिकार दिइसक्नु भएको छ त्यसको प्रमाण चाहिँ उद्धारको वस्त्रले ढाकिएको पूर्ण विश्वास हो। धन्यवाद। सबैलाई प्रेमी जय मसीह। हामी जुदो पानी अङ्क 3:51 को हामी अग्लो खण्ड पढ्न गइरहेछौँ अनि शीर्षक छ बीबीएसमा रमाए नानीहरू। अनि यस लेखका लेखिका हुनुहुन्छ हाम्रा आदरणीय आन्टी सुभद्रा श्रेष्ठ बेरेका ग्यान्टोक। म सुरु गरिरहेछु। जनवरी महिनाको कट्याङ्ग्रिने जाडोको वास्ता नराखी साना नानीहरूको प्यारो साथी बीबीएस फेरि बेरेकाको आँगनमा आइपुग्यो। आफ्नो मायालु साथी बीबीएसलाई भेट्न सिक्किम वरिपरि बङ्गालका पहाडी भेग साथै भुटानका कतिपय ठाउँ र गुवाहाटीबाट पनि लगभग 500 जति नानीहरू अनि 50 जना जति टिचर काउन्सिलरहरू आएका थिए। सुन्दर फुलबारीहरूमा फुलेका फुलहरू झै ती नानीहरूको आफूप्रतिको माया र भेट्ने तृष्णा देख्दा बीबीएसको लामो यात्राको थकान कता हरायो। बीबीएसले आफ्नो साथमा आफ्ना साना साथीहरूका निम्ति सुन्दर र बहुमूल्य उपहारहरू ल्याएका थिए। 28 जनवरीदेखि 2 फरवरीसम्म अब नानीहरूको बीबीएससित मिठो संगति सुरु हुन थाल्यो। बीबीएसले आफ्ना सुन्दर उपहारहरू नानीहरूप्रति बाँड्न थाल्यो।
यसरी बेरेकामा 2013 को बाइबल अध्ययन क्रम सुरु भयो। यद्यपि यो 10 दिनको अध्ययन क्रम थियो, तर समय बचाउन दिनमा 2 क्लास गरेर 5 दिनमा नै सिध्याउने निर्णय लिइयो। अब त्यहाँ ढिलो ढिलो अल्याङ टल्याङ गरिरहने समय नै थिएन। सेवाघरमा धेरै नानीहरू बसेका थिए। जाडोमा गुटुमुटु भइरहन मन परे पनि 5 बजे त ओछ्यान छोडिरहनु पर्ने। हातमुख धोई फेरि व्यक्तिगत प्रार्थना र बाइबल पढ्नमा समय बिताउनु पर्ने। 7 बजेदेखि पारिवारिक सेवाको घन्टी लागेपछि सबैजना सेवामा हिँडिजानु पर्ने। ठीक 8 बजे चिया खाजा झटपट खाई लगभग 9:30 बजे दिनको पहिलो क्लासको निम्ति तयारी हुनुपर्ने। यसपालिको VBS को आधार पद दोस्रो पत्रुस 3:18 पदबाट राखिएको थियो। हाम्रा प्रभु र मुक्तिदाता येशू ख्रीष्टको अनुग्रह र पहिचानमा बढ्दै जाऊ। यसपालि VBS ले नानीहरूलाई प्रभुमा बढ्दै जाने सन्देश लिएर आएको रहेछ। सबै नानीहरूलाई स्कुलको क्लास अनुसार सिनियर, जुनियर र केजी क्लासमा छुट्याएको थियो। VBS को मुटु कुरा भनौं कि बहुमूल्य उपहार भनौं, सबै पाठहरू अति नै गहकिला, रोचक, नानीहरूले बुझ्न सक्ने भाषामा थिए। बाइबलका विभिन्न पात्र तथा घटनालाई लिएर तयार गरिएका यी पाठहरूलाई साना साना नक्साहरूले झन् स्पष्ट र सजीव पारेका थिए। यस्तो लाग्यो यति धेरै नक्सा र पाठहरू तयार गर्नु कति धेरै मेहनत, परिश्रम, त्याग, बलिदानको योगदान पर्यो होला। पाठ सकिएपछि फेरि पाठकै आधारमा भएको प्रश्नोत्तर गर्नु पर्थ्यो। यसले फेरि नानीहरूलाई पाठलाई छानबिन गर्न मद्दत पुर्याउँथ्यो। झुण्ड झुण्ड बनाए खटिएकाले टिचर र काउन्सिलरहरूले नानीहरूलाई पाठ बुझ्नमा मद्दत पुर्याउँथे। प्रश्नोत्तरपछि हातको काम अर्थात् नक्सामा रंग भर्ने काममा नानीहरू समय बिताउँथे। केजी क्लास मसिना चिचिलाहरूले भरिएको क्लासमा धेरै धैर्य र संयमी बनी टिचरहरूले मेहनत गरे। यस क्लासमा विशेष पाठहरू पावलको नयाँ जन्म, दानियलको आज्ञाकारिता, प्रभु यीशु हाम्रा नयाँ मालिक, उहाँकै अगुवाईमा बढ्दै जाने आज्ञा नानीहरूले पाए। नयाँ नियमको तिमोथीको पाठबाट ठुला बडाको सत्कार गर्ने अनि सामुएल झै परमेश्वरका बानी सुन्न तयार रहने साथसाथै हाम्रा मुखको बोलीको विषयमा होशियार रहँदै प्रभु यीशु जस्तै बोल्ने पाठहरू थिए। त्यो बाहेक 5वटा रोटी र 2 माछालाई भोकाएका मानिसहरूलाई बाँड्ने त्यो सानो ठिटोको हात झै हाम्रा हातहरू पनि प्रभुको सेवामा लागिरहनु पर्ने हुनुपर्छ भन्दै, अनि हाम्रा पाउका विषयमा भने सुसमाचार प्रचार गर्ने पाउहरू हुनुपर्छ भन्ने असल शिक्षाहरूले भरिएका पाठहरू थिए। संख्यामा सबैलाई उछिनेर लगभग 250 जना बालक बालिका बटुलेका जुनियर क्लासमा हरिणझै चञ्चल र फुर्तिला नानीहरूको समूह थियो। यस कक्षामा पनि सुन्दर सुन्दर पाठहरू थिए। धेरै पाठहरू परमेश्वरको वचनका सन्दर्भमा नै थिए। 40 जना व्यक्तिहरूले कसरी विभिन्न समयमा परमेश्वरका आत्माले प्रेरित भएर परमेश्वरको वचन बाइबल लेखे। राजा योसियाको समयमा यहुदाका सारा मानिस भ्रष्ट भएर मूर्ति पूजातिर लागेको बेला तिनले परमेश्वरको वचनको खोजी गरे, ध्यान दिएर पालन गरे। यसको ठीक विपरीतमा राजा यहोयाकिमले चाहिँ सबै व्यवस्थाका पुस्तक जलाएर नष्ट गर्न चाहे अनि तिनी शत्रुका हातमा पक्रा परे। परमेश्वरको वचन ज्योति हो भन्ने कुरालाई जोड दिँदै नयाँ नियममा आएर खजान्ची नपुंसकले फिलिपद्वारा वचन प्रकाशमा आएको अनि परमेश्वरको वचनले झुटो र सत्य प्रकट गर्छ भन्ने विषयमा राजा अहाबले झुटा अगमवक्ताहरूलाई विश्वास गरे अनि उनी लडाईँमा मारिए। मिका प्रभुको साँचो भविष्यवक्ताका वचनहरू सत्य ठहरिए। प्रभुको वचनको प्रशंसा गर्दा यहोशापात विजयी भए भन्ने परमेश्वरको वचन पालन गरी
बालिकाको पछि लाग्दा प्रभुको वचनको प्रशंसा गर्दा योसापात विजयी भए भने परमेश्वरको वचन पालन गरी बालिकको पछि लाग्दा नाश भए। बालकको पछि लाग्दा नाश भए। अन्तमा हाम्रा प्रभु यीशु नै वचन हुनुहुन्छ, जसलाई इमाउस गाउँतिर जाने दुई चेलाहरूले चिनेनन्, तर भविष्यवाणीका बोलिएका वचनद्वारा प्रभुलाई चिन्न सके। अब सिनियर क्लास, सबैभन्दा ठुलो क्लास, लगभग 50-60 जना नानीहरूले भरिएको, कोही स्कुल सक्नै लागेका, कोही कलेज पुगिसकेको हुनाले निकै प्रौढ र गम्भीर देखिन्थे। सिनियर भएको हुनाले जिम्मेवारी पनि ठुलै दिएको थियो अनि निकै सघाई पघाइका कामहरूमा लागि परेका पनि थिए। सिनियर क्लासका पाठहरू निकै माथिल्लो स्तरका र गहकिला थिए। सिनियर क्लासका पाठहरूमा प्रभु यीशुको विभिन्न नामहरूलाई लिएर नै समावेश जमेको थियो। पहिलो नाम परमेश्वरको जीवित वचन, वचनले नै सबैले शारीरिक जीवन पाए। अनन्त जीवन अर्थात् आत्मिक जीवन भने वचनबाट भएन। त्यसको निम्ति प्रभु यीशुले आफ्नो प्राणको मूल्य चुकाउन पर्यो। दोस्रो, प्रभु यीशु संसारको ज्योति साथै संसारको पाप उठाइ लैजाने परमेश्वरको थुमा। प्रभु यीशु हाम्रो अगुवा अनि जीवन र चट्टान पनि। यसरी नै सिनियरका पाठहरू प्रेरणादायक बने। ती बाहेक सिनियर क्लासमा 3वटा खुड्किलालाई विशेष जोड दिइयो। ती खुड्किलाहरू सबैभन्दा तल्लो खुड्किलो कन्फेसन अर्थात् पाप स्वीकार गर्नु, दोस्रो खुड्किलो बिलिभ अर्थात् येशूले हाम्रो पाप क्षमा गर्नुहुन्छ भनेर विश्वास गर्नु। अब माथिल्लो खुड्किलो हो आस्क अर्थात् प्रभु यीशु मेरो पाप क्षमा गर्नुहोस् भनेर बिन्ती गर्नु, माग्नु। बिहान र बेलुकी 2 पाठ सकेपछि बिट मार्ने क्लोजिङ लेसन बडो मजाको हुन्थ्यो। धेरै देश विदेशका नानीहरू साथै त्याग बलिदान गर्ने मिसनरीहरूका कथा सुनेर नानीहरूले प्रेरणा पाए। यसपालिको VBSको रात्रिको पारिवारिक सेवामा एकजना आइरिस मिसनरी एमी कार्माइकलको जीवनी विशेष चाखलाग्दो र हृदयस्पर्शी थियो। आयरल्यान्डबाट युवा अवस्थामै दक्षिण भारतको 3 बेली भन्ने जग्गामा मिसनरी भएर आएकी थिइन् एमी। त्यसबेला एउटा अचम्मको कुप्रथा थियो। कुनै घरमा छोरी जन्मे भने आमा बाबुले पालन पोषण गर्न पर्ला भनेर मन्दिरमा लगेर राखिदिन्थे। अलिक ठुली भएपछि ती छोरीहरूले पुजारीहरूको कमारी झै भई काम गर्नु पर्थ्यो। देवदासी भनिने ती केटीहरू वृद्धावस्था पुगेपछि फेरि मन्दिरबाट लगिटिन्थे। एमीले यस्ता छोरीहरूलाई घरमा ल्याई हुर्काइन्, खास प्रभु यीशुको शिक्षामा बढाइन्। यसरी एमी धेरै छोरीहरूकी आमा झै बनिन्। यसपालि VBSको संगति गान्तोकमा धेरै आशिषित भयो। 106 जना नानीहरूले ABC खुड्किलाहरू चढेर प्रभु यीशुलाई साँचोसँग विश्वास गरी पाप क्षमा मागे। धेरैले आफ्नो जीवन प्रभुसित ठिकठाक गरे। नानीहरूसितको संगतिमा VBS खुसीले उल्लसित भयो। तर पनि उसले याद गर्छ नेपाल अधिराज्यका नानीहरूलाई, आसाम, मणिपुर, मेघालय, नागाल्यान्डका नानीहरूलाई। ओहो, मेरा यी ठाउँमा भएका साथीहरूलाई म कहिले भेटुँ? उनीहरूलाई भेट्ने उसको हृदयभित्रको चाहना छ। जाने बेला VBSले नानीहरूलाई यही निवेदन गर्छ, प्रार्थना गरौँ साथी हो, प्रार्थना गरौँ। हामीलाई यी साथीहरूलाई पनि भेट्नै पर्छ। ओहो, मेरा प्यारा साथीहरू, बिदाईको बेला आइपुगेछ। मेरो फर्किने समय भइसकेछ। मेरा साना साथीहरू हो, तिमीहरूको मिठो संगतिमा म साँच्चै रमाएको छु। प्रभुले दिनुभए अर्को वर्ष फेरि भेटौँ VBSमा। राम्रो पढ्नु, चालचलन असल देखाउनु, साथीहरूलाई येशू ख्रीष्टको विषयमा सुनाइरहनु। लौ त साथी हो, बिदा। अर्को भेटसम्मलाई प्रभु तिमीहरूका साथमा रहिरहुन्। गॉड बी विथ यू।
Till we meet again. VBS हात हलाउँदै बाहिर निस्कन्छ। नानीहरू पनि VBSलाई हात हलाउँदै सुकसुकाइरहन्छन्। धन्यवाद। सबैलाई जय मसीह। मेरो खण्ड रहेको छ अनुग्रहको भरपुरीमा UAE को संगति। यसको प्रस्तुता हुनुहुन्छ यसको केही दिएको छैन अनि यसको लेखिएको छ तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने। यसको प्रसंग रहेको छ। परमेश्वर पितालाई धन्यवाद होस्। खाडी मुलुक अन्तर्गतको UAE राज्यमा पनि आफ्नो शुभ अभिप्रायमा प्रेरित 2:42 मुताबिक साँचो शिक्षाको जगमा आफ्नो जीवित मण्डली स्थापना गरी आत्मिक बन्जर खडेरीग्रस्त हाम्रो जीवनमा यशया 43:19 अनुसार मरुभूमिमा नदी बहाउनेछु भन्ने प्रतिज्ञा परमेश्वरले पूरा गर्नुभएको छ। घर परिवार, स्थानीय मण्डली अनि आफ्नो देशदेखि नै यति टाढोमा कामको सिलसिलामा आउनेहरूलाई परमेश्वरले मेरो कुनै भेडा पनि उजाड स्थान रूपी संसारमा नहराउन् भनी मुलुकको छुट्टा छुट्टै राज्यहरूमा 4वटा स्थानीय मण्डलीहरू खडा गरेर छरपष्टिएर रहेका प्रभुका जनहरूलाई आफ्नो प्रेमको न्यानो अनुभव दिइरहनु भएको छ। यो हामी नेपालको पूर्व मेचीदेखि पश्चिम महाकाली सम्मका अनि छिमेकी मुलुक भारतको आन्ध्र प्रदेशदेखि तमिलनाडु, केरला, मुम्बई, पश्चिम बंगाल, अहमदाबाद लगायत सबैतिरबाट भेला भएका छौं। रहनसहन, रङ, वर्ण, पद जे जस्तो भए पनि युहन्ना 1:12 अनुसार तर जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले परमेश्वरका सन्तान हुने अधिकार दिनुभयो। अनि एफएसी 1:2 अनुसार यसकारण अब उसो तिमीहरू पराई र परदेशी होइनौ तर पवित्र जनहरूसँग सँगै नागरिक हौ र परमेश्वरका घरानाका हौ। यसरी परमेश्वरले आजको दिनसम्म यस ठाउँमा आफ्नो अद्भुत प्रेम आफ्नो घरमा आफ्ना छोरा छोरीहरूको बीचमा प्रमाणित गरिरहनु भएको छ। यसरी आफ्नो आवश्यकता अनुसार मुलुकको फरक फरक जग्गाहरूमा प्रभुले स्थापित गर्नुभएको स्थानीय मण्डलीहरू अनि तपाईहरू सबैको अमूल्य प्रार्थनाको सहायताको निम्ति अवगत गराउन चाहन्छु। जो क्रमसँग UAE को दुबई भन्ने शहरमा बेरेका असेम्बली, अबुधाबी भन्ने शहरमा UAE को राजधानी जहाँ हेब्रोन नामको सेवा गर्छ अनि बेतेल प्रार्थना भवन, रसल खैमाह भन्ने अर्को शहरमा अलाइन भन्ने ठाउँमा यहोवासम्म प्रभुको घरमा घर छ। तपाईहरू UAE आउनु भए दया गरेर हामीलाई सम्पर्क गर्नुहोला जो सम्पर्क नम्बर अन्त्यमा दिइएको छ। यसरी हामीलाई प्रभु स्थिर गराउन उहाँको मधुर प्रेमको मिठो स्वाद चखाउन अनि आत्मा वृद्धि गर्न विभिन्न समयहरूमा विभिन्न जग्गाहरूबाट प्रभुले आफ्ना सेवकहरू पठाइरहनु भएको छ, जसमा भाइजी टिकोसी, भाइजी केनेथ अस्ट्रेलियाबाट, भाइजी थियोडोर रेजिनल मद्रास दक्षिण भारत, भाइजी टीएस क्रिस्टोफर आन्ध्र प्रदेशबाट, भाइजी साम विलियम, भाइजी ग्लेन अनि हाम्रो बडा दानियल राई कालिम्पोङबाट अनि यही साल 2012 सालको गुड फ्राइडेको अवसरमा माउन्ट बिस्वार दार्जिलिङबाट अंकल सम्हालिङ दोङले पनि हामीलाई भ्रमण गरी संगति दिनुभयो। जुन अवसरमा प्रभु येशूको मृत्यु, गाडा जुवाई र पुनरुत्थानको विषयमा प्रकाश पार्नुभयो। हिब्रू 13:8 अनुसार परमेश्वरको कहिल्यै नबदलिने सधैँभरि एक समान रहिरहने सामर्थ्यको विषयमा प्रश्न गर्नुभयो। प्रभुले आफ्नो करार जो हामी माझ गर्नुहुन्छ हिजो जसरी पूरा गर्नुहुन्थ्यो आज पनि त्यसरी नै उहाँको आफ्नै समयमा पूरा गरिरहनु भएको छ। उहाँ प्रतिज्ञा गर्ने परमेश्वर मात्र हुनुहुन्न तर प्रतिज्ञा पूरा गर्नुहुने परमेश्वर पनि हुनुहुन्छ भनेर परमेश्वरको विश्वास योग्यताको बारेमा बताउनुभयो।
जसमा माबु इलामका हाम्रा दाजु काजीमान राईको बन्द भएको आवाज प्रतिज्ञा गरेको 12 साल पछाडि खोलिएको ज्वलन्त उदाहरण बताउनुभयो। यस विषयमा स्पष्टसँग जानकारी लिन चाहे स्वयं दाजु काजीमान आज पनि माबु इलाममा सेवारत हुनुहुन्छ। उहाँसँग भेट गरेर व्यक्तिगत रूपमा सोध्न सक्नुहुन्छ। प्रभुको दासले दृढताको साथ भन्नुभयो, तत्पश्चात फेरि मुस्लिमहरूको चाड रमजानको छुट्टीको अवसरमा 18 देखि 24 अगस्तसम्म 2012 सम्म विशेष आत्मिक सभा स्थानीय मण्डली बरेकामा प्रभुको इच्छामा सुसम्पन्न भयो। विशेष सेवाका लागि श्रीलङ्काबाट भाइ जिनेबिल परिवारका साथमा आउनु भएको थियो। आधार वचन, तिमीहरूले मलाई चुनेनौ तर मैले तिमीहरूलाई चुने, योहन्ना 15 अध्यायको 16 पद थियो। यो वचनमा आधारित भई परमेश्वरले किन हामीलाई चुन्नु भयो भन्ने चुनाव र चुनावका रहस्यहरूलाई प्रभुका दासले प्रश्न पार्नुभयो। हामीलाई परमेश्वरले चुन्ने 7वटा कारणहरू रहेछन् जो तल दिइएका छन्। उद्धारको निम्ति चुन्नु भएको 1 नम्बर, पहिलो थिस्सलुनी 2 अध्यायको 13 पद। अलग गराउनको लागि चुन्नु भएको 2 नम्बर, दोस्रो नम्बर। तेस्रो नम्बर शुद्धताको निम्ति। चौथो नम्बर रहेको छ पुत्रत्वको लागि, एफएसी 1 अध्याय 4 पद। 5औं नम्बरमा रहेको छ सेवाको निम्ति। 6औं रहेको छ सियोनको लागि। यस प्रकारले यो मुस्लिम मुलुकमा प्रभुको काम बडो अद्भुत प्रकारले भइरहेको छ। धेरै नयाँ आत्माहरू प्रभुमा आइरहेका छन्। समय समयमा बप्तिस्माका सेवाहरू पनि हुने गर्दछ। आफ्नो प्रार्थनाहरूमा मरुभूमिको यो सानो बगाललाई खुबै वास्ता गरिदिनु होला। यो मिठो संगीतको लागि हामी परमेश्वर प्रति अति आभारी छौँ। अन्त्यमा यदि तपाईहरू युएई आउनु भएमा यी मोबाइल नम्बरहरूमा सम्पर्क गर्न सक्नुहुन्छ। ललित सुब्बा 050 80 37 142, 050 525 32 27 37, 055 25 62 041। ब्रदर क्रिस्टोफर 0097 150 473 32 42। धन्यवाद। सबैलाई जयमसी। अब म तपाईहरुको समक्षमा एउटा साक्षी लिएर आएकी छु। पृष्ठ संख्या 26-27 मा समावेश गरिएको यस साक्षीको शीर्षक रहेको छ, आमाको भूमिका निर्वाह गरिन् मेरी भाउजूले मण्डलीमा। अनि यसलाई लेख्नुहुन्छ पूर्ण श्रेष्ठ, बिरिया प्रार्थना भवन, बनेपा, नेपाल। मेरी आ गर त, मुख खोल्न, पानी खाने हो कि म हालिदिन्छु। खाउ त अलिकति, हेर त रगत भन्दा पनि रातो आइरहेछ तिम्रो पिसाब। खान्न म पानी भए होस्। प्रभुका जानु त हो, जहिले गए नि, बस अलिक चाँडो जाउँला नि, प्रभुको इच्छा भए। त्यसो नभन न मेरी, त्यसै त तिम्रो जन्डिस 21-22 बाट बढेर 27-28 भइसक्यो। एकछिन रोकिएर, ल ठिकै छ, तिमी त प्रभु कहाँ जान्छौ, म चाहिँ के गर्नु नि? के भन्नु भएको तपाईले? हाम्रो त्यस्तो परमेश्वर हुँदा हुँदै चिन्ता लिइराख्नुहुन्छ? के तपाईलाई थाहा छैन र? परमेश्वरले कहिले गलत गर्नुहुन्न, हामीलाई कहिले उहाँले छोड्नुहुन्न, कहिले त्याग्नुहुन्न। उहाँको हत्केलामा खोपिएको हाम्रो नाम कहिले मेटिन्न। यशाया 49:15 - 16। उल्टो प्रतिप्रश्न गर्नुहुन्छ। आफ्नो श्रीमतीको यस्तो प्रतिप्रश्न सुनेर श्रीमान लगायत सबैजना स्तब्ध हुन्छन्। त्यो कोठाभरि शून्यता छाउँछ। मेरी, के तिमी साँच्चै तयार छौ त प्रभु कहाँ जान? जवाबमा भन्नुहुन्छ, म एकदम तयार छु प्रभुको इच्छामा। यो मिति विक्रम सम्वत 2069-8-2005 तदनुसार 20/11-2012 का दिन समय करिब 2:30 बजेको कुरा हो। बिरिया प्रार्थना भवन बनेपा नेपालकी आमा
हाम्री श्रद्धा भाउजू मेरी र उहाँका श्रीमान डेभिड दाजुको वार्तालाप भयो। त्यही दिन बिहान 9 बजे काठमाडौँको कान्तिपुर हस्पिटलमा डाक्टरले टाइम दिएका हुन्छन्, तर 8:45 बजिसकेको हुन्छ बनेपामै। अत एकदम हतारमा बाइकमा हुर्किँदै ठिक 9 बजे गन्तव्यमा पुगेका हुन्छन् दाजु डेभिड। बनेपाबाट काठमाडौँको 3 कुने 15 मिनटमा पुग्नु अति नै छिटो हो र पनि दाजु डेभिडको मनमा एक प्रकारको छुट्टै व्याकुलता थियो। त्यो दिन आफ्नी श्रीमती मेरीको भित्तामा भएको 3 सेन्टिमिटर लामो अनि ठूलो पथरीको अपरेसनको विधि तोक्ने दिन थियो, जुन पथरीले गर्दा विगत 2 महिनादेखिको पीडा खपिरहनु परेको थियो। हुन त जति बेलादेखि यो दुखाइ थाहा भयो त्यति नै बेलादेखि चेकअप नगराएको पनि होइन। करिब 2 महिना अघि नै त्यो पथरीको अपरेसन गर्न भनी बनेपा शिर मेमोरियल हस्पिटलमा भर्ना हुनुभएको थियो। त्यसबेला भाउजूको रगतको प्रोथोरुबिन लेभल हाईको कारणले गर्दा 2 दिनपछि फेरि घर फर्कनु पर्यो। डाक्टरको सल्लाह अनुसार प्रोथोरुबिन लेभल नर्मल चाहिँ 12 हुनुपर्ने रहेछ, तर त्यसबेला भाउजूको रगतको प्रोथोरुबिन लेभल 18 पुगेको रहेछ। डाक्टरको सल्लाहमा प्रोथोरुबिन लेभल घटाउने ओखती लिई नर्मल भएपछि मात्र अपरेसन गर्ने सल्लाह अनुसार ओखती खाँदै दैनिक हस्पिटलमा गई 1 सिरिन्ज रगत दिई दिनहुँ चेक गर्दा 5औं दिनमा 16मा पुगेको पाइयो। अझै 2 त कम हुनै पर्ने बताइन्छ। यसै बीचमा त्यो रगतको प्रोथोरुबिन लेभल घटाउने दबाई खाँदै गर्दा केही दिन पछाडि भाउजू मेरीलाई खोकीले पक्रिन्छ। यहाँ रगतको प्रोथोरुबिन लेभल हाई भएको कारण जटिल अपरेसन गर्न सकिन्न थियो। आफ्नो यो अवस्था भएको कारण मण्डलीको सबै दिदीबहिनीहरूलाई डाकी सधैँ प्रार्थना गरी आफ्नो सेवा हस्तान्तरण गरिदिनुहुन्छ र आत्मामा सुरु भएको यो सेवा शरीरमा नटुङ्गियोस् भनी बहिनीहरूलाई भन्नुहुन्छ र प्रभुसँग पनि प्रार्थना गर्नुहुन्छ। यसरी आफ्नो 2012 को प्रतिज्ञा व्यवस्था 31 को 23 अनुसार आफ्नो कार्यभार सुम्पिदिएर प्रभुले आफ्नो करार पूरा गर्नुभयो। यसरी भाउजू मेरीको यस्तो अवस्था हुँदाहुँदै पनि छोरा जोसेफको बिहिबारदेखि परीक्षा भएको कारण बुधबार 2069-8-6 भारतीय समय 21/11/2012 नै बेङ्गलोर जानुपर्ने हुन्छ। जब आफ्नी आमासँग बिदा माग्न जाँदा त्यो अचेत अवस्थामा रहेकी आमाले जोसेफको लागि प्रार्थना गरिदिनुहुन्छ। यसै बीचमा त्यो निर्दयी रोग क्यान्सरले भाउजू मेरीको भित्रै धमिराले खाए पलै पल घाँटीसम्म आइसकेको अवस्थामा र अर्को पानी भनी चिच्याउनुहुन्छ। कस्तो हृदय विदारक क्षण थियो त्यो। प्रभुलाई धन्यवाद होस्, यहाँले आफ्नो प्रार्थना पूरा गर्न सफलता दिनुभयो। अन्त्यमा भाउजू मेरीले आफन्तहरू सबैलाई हेर्ने इच्छा गर्नुहुन्छ। त्यस क्रममा आफ्नो सासु आमालाई, आमा मलाई क्षमा गर्नुहोस्, तपाईँ सासु म बुहारी भएर पनि मैले बुहारीको भूमिका निर्वाह गर्न सकिनँ, अब त नसक्ने पनि भए, तपाईँलाई कष्ट दिए, गाली पनि गरे, मलाई क्षमा गरिदिनुहोस् है आमा। जस्तै दुःखमा पनि प्रभु यीशुलाई नत्याग्नुहोस्, नछोड्नुहोस्, मण्डलीकी आमा भएर अन्तिम घडीसम्म स्थिर रहनुहोस् है आमा भनेर आफ्ना श्रीमानपट्टि फर्केर अब यति नै होइन त, सकियो होइन त भनी भन्नुहुन्छ र दाजु डेभिडले पनि सहमति स्वरूप शिर हल्लाइदिनुहुन्छ। केही समय पश्चात करिब रातको 7:50 बजे भाउजू मेरीले लामो श्वास तान्दै त्यही श्वाससँगै हे प्रभु यीशु भनी आफ्ना उद्धारकर्ता प्रभु यीशुको नाम लिइकन यस पापी संसारबाट बिदा लिनुहुन्छ र साँच्चै नै प्रभुले दिनुभएको जीवन प्रतिज्ञा प्रस्थान 3:12 अनि हिब्रू 8:13 अनुसार परमेश्वर सदा सर्वदा हाम्रा भाउजू मेरीको साथमा हुनुहुन्छ। 2012 को प्रतिज्ञा अनुसार व्यवस्था 21:13 प्रभुले आफ्नो कार्यभार सुम्पिनुभयो अनि 22/11/2012 को दिन उहाँ प्रभुमा सुत्नुभयो। शनिबार बनेपा बिरेयामा
आराधना सेवा सम्पन्न भइसकेपछि अन्तिम अनाउन्समेन्टमा दाजु डेभिडले भने, सबैलाई जय मसीकी। हेर्नुहोस्, अस्तिसम्म हस्पिटलमा थियो, अब मेरीका लागि जान नपर्ने भयो। 1.5-2 महिना अगाडिसम्म यस मण्डली लगायत कल्लसी खटार र क्रिसोन पिपल चौर यी 3 मण्डलीका आमाको भूमिका निर्वाह गर्ने गर्थे। अब उनी हाम्रो माझमा रहिनन्। मण्डलीमा जुन पनि भजन गाउने क्रममा जहाँ पनि जहिले पनि मेरीको आवाजको टटकारो सुन्न पाइन्थ्यो, अब त्यो आवाज कहिल्यै सुन्न पाउने छैनौँ। आजभन्दा अगाडि तपाईहरूलाई अनि मलाई पनि प्रभुमा भएर धेरै सरसल्लाह दिने गर्थे मेरीले। यसरी दाजु बोल्दै गर्दा सबै मण्डली परिवारै शोकाकुल भई आँसु हुन्छन्। यसरी सन् 1969मा जन्मनु भएर 43 वर्षको अल्प आयुमा नै हाम्री मण्डलीकी आमा भाउजू मेरीले आफ्नो धार्मिकताको मुकुट पहिरिसक्नु भएको छ। अन्तमा भाउजू मेरीको यो सानो संस्मरणबाट हरेक प्रभुका जनहरूलाई हाम्रो प्रभु यीशुबाट थप शक्ति अनि ऊर्जा मिलोस् र 1 तिमोथी 6:12 अनुसार अनन्त जीवनलाई पक्रिराख्न थप सहयोग मिलोस् भन्दै चोकाकल परिवार अनि मण्डली परिवारको सान्त्वनाको लागि प्रार्थनाको अपेक्षा राख्दै प्रभु यीशुको नाममा सबैलाई जय मसीकी। धन्यवाद। विगतको त्यो दिन अनि यसको लेखक हुनुहुन्छ हाम्रो आदरणीय दाजु काजी तामाङ यहोवासम्म मिरिकबाट। 15 वर्षको अल्लारी छिटो हुँदा म कक्षा 8मा पढ्थेँ। एउटा अभेद गाउँ माध्यमिक विद्यालय पढ्न जानुको लागि हिँडेर 1 दिन लाग्थ्यो मेरो गाउँबाट। त्यसो हुने भएकोले पढ्दा म र मेरो एकजना साथी डेरा लिएर विद्यालयको नजिकै गाउँमा बसेर पढ्ने भयो। हामी मेरो साथीको चिनारुको घरमा नै पाली घर मुख्य छानुभन्दा तल गाह्रोबाट झिकेको छानु मुनिको सानो कोठामा बसेर अध्ययन गर्न थाल्यौँ। हप्ताभरि पढाइ गरेर 2 दिनको छुट्टीमा हामी घर आउँथ्यौँ। त्यही क्रम सधैँभरि जारी रह्यो। जब हामी घर आउँथ्यौँ, हर्षले हाम्रो खुट्टा भुइँमा नै नरहेको अनुभव हुन्थ्यो। हामीलाई त्यो बेला घर जान पायौँ भनेर खुसीले हाम्रो आँखाको अघि त्यो 1 दिनको बाटो कति पनि टाढो लाग्दैन थियो। खुसीले गाउँदै नाच्दै जाँदा आँखाको अघि घरको भित्र बाहिर आँगन पानी पँधेरा सम्पूर्ण परिवारको नक्सा आँखा अघि आइरहेको जस्तो हुन्थ्यो। एक दिन त्यसरी नै घर आइरहेको बेला एउटा खोल्सा पार गरेर वारी तरिसकेका थियौँ। पारीबाट कुनै आगन्तुकले एकछिन रोक भनेर चर्को स्वरमा भन्यो। हामीले एक टक लाएर हिँड्यौँ। 2 जना चिनाजना मानिस जस्तै दौडदै आउँदै गरेको देख्यौँ। हामी रोक्यौँ अनि पर्खेर बस्यौँ। केही क्षणमा ती 2 व्यक्तिहरू आइपुगे, हस्याङ र पस्याङ हुँदै। हामी बसेको पल्लो घरको दिदी पो रहेछ। एकजना साथी लिएर आएकी। के भयो भनेर हामी छक्क पर्यौँ अनि सोध्यौँ, के भयो काकी भनेर। काकीले भने, तिमीहरूसित काम पर्यो। अचानक मेरो झोला अनि गोजी खोलखाल गरेर तलासी लिन थाल्यो अनि मेरो गोजीबाट 2वटा 10 रुपियाँको नोट निकाले। जुन पैसा चाहिँ मेरो आफ्नो पैसा थियो। साथीहरूलाई पनि नदेखाई धेरै समय अघिदेखि जोगाएर राखेको थिएँ। काकी चिच्याउँदै भन्न थालिन्, चोर पक्रा पर्यो। तिमी घर जान पाउँदैनौ, पटक्कै पाउँदैनौ भन्दै मलाई मुस्ली जस्तो नाडी र सनासो चेपाई औँलीले पक्रेर फर्काइन् उनको घरतिर। मेरो शरीर पसिनाले भिज्न थाल्यो। म त हलचल भए। कलेटी परेका फुस र ओठ, अनुहारको मुस्कान र घर फर्काएको रमाहट घम्बिलिँदै निख्रिँदै र मर्दै गएको सहजै लग काट्न सकिन्थ्यो। त्यो समय मेरो उसैको घर आँगनमा पुर्याए, जहाँ वरिपरि
बुढापाखा, तिख्रे पाख्रे मस्तानहरू बसिरहेका रहेछन्। मेरो त झन् होस हवास नै उडिहाल्यो। गाउँ घरमा छोरो मान्छेलाई चोर भनिनु जस्तो ठुलो अपमान र बेइज्जत अरू के हुन्थ्यो र? यो त सबु सहित पक्रा पर्यो भन्न लागे। हुनसम्मको पिर पर्यो त्यो बेला मलाई, जो म बयान गर्न पनि सक्दिनँ। चारैपट्टिबाट चाप परेपछि मैले भने, म जम्मै तपाईँको पैसा तिरिदिन्छु। हराएको पैसा नेपाली 50 रुपियाँ थिएछ। छातीभित्रको हिकास सहित गर्ने कृपा मलाई घर जान दिनुहोस्। अब गाउँले भन्न थाले, यस्तो कलङ्कलाई हाम्रो गाउँमा राख्नु हुँदैन। त सधैँभरिको लागि यहाँबाट टाढा काटिहाल, नत्र हामी ठेगान लगाउँछौँ। यसो भन्दा म ठुलो सन्ताप लिएर घर फर्के। साँझ अँध्यारोमा घर पुगे। कसरी घर पुगे पत्तो पनि पाइन। घरमा आमा खाना पकाएर पर्खिबसेको रहेछ। सबैजना खाना खाइरहेका थिए। झुटो दोषले गाजेको अनुहार लिएर भित्र पसे। आमाले भन्न थाले, गलेर हैरान भएर आएछ, खाना खाएर सुतिहाल। सन्तापले झट्का दिएर मेरो परेले झिमझिम गरेर नाके डाँडाको किनारबाट सलल आँसुको थोपा बग्नु बाहेक अरू म केही बोल्न सक्दिनँ। त्यो रात सायद आँखा झिम गरेर निदाउन सकिन। त्यसपछि प्राय रात अनिदोले गाँस्न थाल्यो मलाई। दुनियाँ नफरत लाग्न थाल्यो। मानिसको सन्तान मन पर्न छोड्यो त्यो बेला मलाई। यो संसार छोडी म कहाँ कता जाउँ? घर परिवारदेखि पनि टाढा हुन मन लाग्यो मलाई। जब कोही मान्छे देख्छु यो दुनियाँलाई हेर्छु। लामो लामो तरबार जस्तो दाँत, दारा देख्छु। तीर जस्तो तिखा मान्छेको टाउकोमा सिङ देख्छु। श्वास गरिरहेको नाकको पुवा देख्छु। मानौ एउटा असङ्ख्यको शरीर अग्लो थुम्को जस्तो जुरा भएको साँढे जस्तो देख्छु मान्छे जातिलाई। मेरो मानसिकताले अब कुनै मार थाम्न नसक्ने रहेछ। निमाचरपनको लाग्तीले हिर्काउन थाल्यो मलाई। विरहले विरक्तिएको बैरागी बनेको थिएछु त्यो बेला। म जीवन कसरी जिउने केही भ्याउ नपाउँदा विरहले निधार मुजा पारेर गम खाँदै अब पल्टने हुन्छु भन्ने सुर लिएर पलायन भएपछि दार्जिलिङ भेगतिर दार्जिलिङ गएको 10 वर्षपछि प्रभु येशूलाई व्यक्तिगत उद्धारकर्ताको रूपमा चिन्ने मौका पाए। त्यो 10 वर्षभित्र पनि कयौंचोटि ती साँढे रूपी शैतानले रक्सी, गाँजा, भाङ, धतुरो, मोजमजाको तीखो सिङले हानेर बेहिसाब हावामा पल्ट्यान खुवाकै हो। थुप्रै कल्पना र भावनाको महल रूपी आशा भाँच्यो। धेरै धेरै सपनालाई देख्ने आँखा प्याट्टे फुट्यो। संसारको यस्तो धोका र ठग रूपी ढुङ्गाले हिर्काएर करङ नै भाङ्गियो। यस्तो घायल नुजुरेको मलमपट्टि कसले गर्ने? यस्तो घायल अवस्थामा नालीमा लडिरहेको देखेर सबैजना छी थुइया गर्दै नाक छोप्दै मेरो अघिबाट धेरैजना गए। मेरो भित्र अदृश्य जीवनको अवस्था यस्तो थियो। कतैबाट शान्ति दिने कोही हुन्छ होला र भनेर दुखी मनले सुकसुकाउँदै नाकको पोडा फुलाउँदै गरेको समय मेरो निम्ति एकजना व्यक्ति आउनुभयो। सुसमाचारको मलमपट्टि शान्ति, आनन्द र प्रेमको जडीबुटीले मेरो मनको घाउको पाप्रा फुकाएर कल्भरीको क्रुसमा ख्रीष्ट आफै निचोरेर थोपा थोपा रगत, पानी, आँसु, पसिनाबाट निस्केको पवित्रताको मलम लेप लगाइदिनु भयो मेरो चोट परेको हृदयमा। आफ्नो पाउमा ल्याएर स्याहार सुसार गर्नुभयो। लुका 10:33-34 पद अनुसार अहिले मेरो प्रभु येशू मेरो अग्लो पर्वत हुनुहुन्छ, जसको काखको सानो थुम्को माथि बसेर आनन्दको सुस्तरी, हावाको श्वास, धार्मिकताको घामको किरण, अनगन्ती ताराहरू र जुनको आशिष रूपी तह, प्रतिज्ञा रूपी इन्द्रेणीको साथ रङ, मेरा प्रभु येशू लिली फूल झै कुल्चिनु भएको सुवासना, आनन्द रूपी नदीको प्रवाह, स्तुति रूपी जडीको झिरिबिरी, मङ्गल रूपी आमाको ममता, नम्रता रूपी बालकको मुस्कान, सृष्टिमा सबैभन्दा सुन्दर प्रभु येशू ख्रीष्टको सौन्दर्य,
सृष्टिकर्ता प्रभुको कस्तो परिश्रम, कस्तो सृजना हो। निर्दोषतामा व्याकुल र शोकित हुनु भनेको साँच्चै कति खपिन सक्नुको पीडा जो प्रभु येशूले यस मुनिको बगैँचामा भोग्नु भएको रहेछ। मत्ती 27:37-38 पद अनुसार भूल र पाप गरेर क्रुसमा मरिसक्नु परेको भए सायद चिन्ता बुझ्थे होला, जसले कुनै पाप नै जान्नु भएन। पत्रुस 2:22 अनुसार उहाँमा पाप छैन। यूहन्ना 3:5 अनि आज प्रभु येशूले मेरो सट्टामा हजारौं वर्ष अघि मेरो पापको कारणले शारीरिक, मानसिक र आत्मिक पीडा भोगी सक्नु भएको रहेछ। आज म यस्तो पीडाबाट छुटकारा पाएको छु। अनेकौं जवानी आधा वयस्कहरू मानिस जाति सकारात्मक हो या नकारात्मक तरिकाले पीडित छन्। संसारमा यो अशान्ति र पीडको रोग निको पार्ने कुनै यस्तो औषधि छैन, कुनै यस्तो फर्मुला छैन, कुनै यस्तो शक्ति छैन जसलाई प्रयोग गर्नाले छुटकारा अर्थात् हृदय परिवर्तन हुन्छ। केवल एकमात्र प्रभु येशूको रगतले छैन मात्र वास्तविक स्वास्थ्य पाउँछ। खै संसारमा के रहेछ र मैले चाहिँ लामो लामो सिङ र दारा मात्र देखे। संसारमा जाति जातिलाई हानिरहेको छपाइरहेको देख्छु। ती कति दुख्दो र चचराउँदो छ। ती कसले मलमपट्टी र सेकताप गर्ने। नसुर्ताउनुहोस्, प्रभु मसीह इजरायलको बेथलेहेममा जन्मिनु भएको छ। साथै जन्मेकै पापबाट पश्चाताप गरेर प्राप्त गर्नुभयो भने तपाईको हृदयमा पनि प्रभु येशू जन्मिनुहुन्छ अनि तपाईको दुख्दो र पिल्लेको मनलाई चिरफार गरेर आनन्द, शान्ति र प्रेमको जडीबुटीको थोपाको मलम, शीतलता, सन्चो र चङ्गाईको अनुभव पाउनुहुन्छ। नत्र यो खालको पाप र अशान्तिको रोगले मरिगयो भने घेरो जान्छ नरकमा। अब नटार्नुहोस् प्रभु येशूको क्षमादानको आह्वानलाई, किनकि जहाँ तपाईको लागि पनि अत्यन्त आवश्यक छ। नत्र भने यो एउटा भनाइ जस्तो छ, करोडौं रुपियाँको गाडी त छ तर 10 रुपियाँको हावा छैन भने के काम लाग्यो र। सही प्रकारले सबै कुराको भरपुरी अनि सुसम्पन्नता छ तर परमेश्वर प्रभु येशू ख्रीष्ट छैन भने शून्य र खाली नुन बिनाको तरकारी जस्तो जीवन हुन्छ। त्यसैले आज नै आफ्नो हृदय तोडेर प्रभु येशू ख्रीष्टले रमाउनुहोस्। येशू ख्रीष्टलाई अपनाउनु कुनै धर्मलाई, कुनै गुरुलाई पछ्याउने कुरा होइन। यो त जीवनको कर्तालाई, शान्तिको दातालाई अर्थात् जीवन अनि शान्ति पाउने कुरा पो हो त। यो त तपाईको लागि पनि एकदम सम्भव छ। यो क्षणिक जीवनमा संसार छोड्नुभन्दा पहिले यति भन्न चाहिँ नभुल्नुहोला, त्यो यो हो, हे प्रभु येशू ख्रीष्ट, म पापीमाथि दया गर्नुहोस्। लुका 18:13 र 14 पद अनुसार। धन्यवाद। हवस् त, आज हामीले अलिकति बेसी समय लियौँ किनकि हिजो हामी बोल्दा बोल्दै टुङ्गिनुभन्दा केही समय अगाडि सिद्धिएको थियो। हामीले अन्तिम प्रार्थना पनि गर्न सकेनौँ हिजो। अब हामी अन्तिम प्रार्थनाको साथमा आज बिदा हुन्छौँ। भोलि फेरि पनि यसै समयमा हजुरहरूले यो लिङ्कलाई, फेसबुक लिङ्कलाई अरूलाई पनि सेयर गर्नुहोस्। जब हामी तपाईँलाई त्यो ग्रुपमा पठाएको छौँ, वाट्सएप ग्रुपमा है, त्यहाँ अरू पनि आशिषित बन्न सकुन् अनि बिर्सेका, भुलिसकेका तिता मिठा अनुभवका यादहरूलाई फेरि आलोकमा उनीहरूले स्मरण गर्न सकुन् यो जिउँदो पानी वचनद्वारा। यसर्थ हामी अब अन्तिम प्रार्थना गर्छौँ। फेरि पनि भोलि तपाईँहरूको बिचमा हामी उपस्थित हुने नै छौँ। अन्तिम दिन यो जिउँदो पानी पूर्ण एकाउन्ट लिएर सानो प्रार्थना गर्छौँ। यहाँ बस्दाखेरि हराइ जान्छु होला, यसै कारण उभिएरै म प्रार्थना गरेँ है। हामीहरूको अत्यन्त महान प्रेमी परमेश्वर पिता, धन्यवाद मान्दछौँ समय दिनुभएको निम्ति। अब हामी दुर्बल कमजोर भए तापनि पनि अब यो जिउँदो पानी वचन गर्ने तपाईँले हामीलाई यो सौभाग्य दिनुभयो। हुन त हामी यसको योग्यको थिएनौँ, छैनौँ पनि, भविष्यमा पनि हुँदैनौँ, किनकि प्रभुजी अहिले जे जति छौँ हामी तपाईँको अनुग्रहद्वारा मात्र छौँ। अब दुर्बल र कमजोरताको साथमा यो दोस्रो दिन पनि
यो जिउँदो पानी वचन गर्ने आज सेवा पुरा भएको छ समय। यसो त प्रभुजी अब रहल समेत हातमा राख्दछौँ, त्यो दया गर्ने काममाथिबाट गर्नुहोस् प्रार्थना छ। अब यी सबै कुरा तपाईँको हातमा दिएले सुरक्षा आशिष चाहना गर्दै जतिले सुन्छन् आज उनीहरूले हेर्छन् उनीहरूले पनि प्रभुजी आज आफूले आफूलाई आत्मिक जीवनमा एक सुत अघि बढेको अनुभव गर्न सकुन्। सबै कुरा तपाईँको हातमा दिएले प्रभु यीशु ख्रीष्टको नाममा राख्दछौँ। परमेश्वर पिता सुन्नुहोस् र ग्रहण गर्नुहोस्। आमेन। जय मसीह।